अब हेरौं म्युचुअली एक्सक्लुजिभ इभेन्ट भनेको के हो त। मानौ हामीले एउटा कोइन टस गर्यौं फर अ सिंगल टाइम। अब यो कोइनको आउटकम कि त हेड कि त टेल आउन सक्छ, राइट? बट वी आर श्योर दैट हेड र टेल एकैपल्ट आउन सक्दैन। सो त्यस्तो खालको इभेन्ट जसमा दुई वा दुई भन्दा बढी इभेन्टहरु एकैपल्ट सेम ट्रायलमा आउन सक्दैनन्, त्यसलाई म्युचुअली एक्सक्लुजिभ इभेन्ट भनिन्छ। यसलाई डिफाइन गर्दा हामी के भन्न सक्छौं भने two or more events are said to be mutually exclusive events if both of them cannot occur together in the same trial. Now, let us take one more example. मानौ हामीले एउटा डाइस एकपल्ट रोल गर्यौं। अब डाइस रोल गर्दा हाम्रो आउटकम can be one of any 6 numbers. That is, our outcome can be either 1 or 2 or 3 or 4 or 5 or 6, हैन? मानौ इभेन्ट ए ले रिप्रेजेन्ट गर्छ गेटिङ एन इभन नम्बर, इभेन्ट बी ले रिप्रेजेन्ट गर्छ गेटिङ एन ऑड नम्बर। ओके, नाउ लेट अस से इन द फर्स्ट थ्रो वी गेट अ नम्बर 4। अब 4 इज अ इवन नम्बर बट इट इज नॉट एन ऑड नम्बर, राइट? अब मानौ हामीले एकपल्ट अझै डाइसलाई रोल गर्यौं। अब यो पल्ट रोल गर्दा हामीले आउटकम पायौं 5। नाउ वी नो दैट 5 इज अ ऑड नम्बर बट इट इज नॉट अ इवन नम्बर, राइट? सो हामी के हेर्दै छौं भने इभेन्ट ए हुँदा इभेन्ट बी भइराखेको छैन र इभेन्ट बी अकर भइराखेको बेला इभेन्ट ए भइराखेको छैन, राइट? सो एउटा इभेन्ट हुँदा अर्को इभेन्ट हुँदैन भने त्यस्तो इभेन्टलाई म्युचुअली एक्सक्लुजिभ इभेन्ट भनिन्छ। सो यदि ए र बी हाम्रो म्युचुअली एक्सक्लुजिभ इभेन्ट हुन् भने n of a intersection b will be equal to 0 and so p of a intersection b will also be equal to 0. अब म्युचुअली नन एक्सक्लुजिभ इभेन्ट भनेको के हुन्छ त? This will just be opposite of the mutually exclusive event. दुई वा दुई भन्दा बढी इभेन्टलाई म्युचुअली नन एक्सक्लुजिभ इभेन्ट भनिन्छ यदि ती इभेन्टहरु एकैपल्ट सेम ट्रायलमा अकर गर्न सक्छन्। यसलाई डिफाइन गर्दा हामी के भन्न सक्छौं भने two events are said to be mutually non-exclusive events if both of them can occur in the same trial. मानौ हामीले एउटा डाइस एकपल्ट रोल गर्यौं। We know that हाम्रो आउटकम can be any one of the 6 numbers. मानौ A ले रिप्रेजेन्ट गर्छ गेटिङ एन ऑड नम्बर, B ले रिप्रेजेन्ट गर्छ गेटिङ अ प्राइम नम्बर। अब हामीले डाइस रोल गर्दा लेट अस से द आउटकम इज 3. We can see that 3 is an odd number as well as a prime number, right? So this is a mutually non-exclusive event. Similarly, यदि हाम्रो result 5 आको भए पनि we can see that 5 is an odd number as well as a prime number, right? So this would have been a mutually non-exclusive event. Why? Because we can see that two events can occur simultaneously at the same time. हामीले सेट थ्योरीमा के पढेका थियौं भने यदि हामीसँग दुईवटा सेट छन्, सेट A and set B, then n of A union B is equal to n of A plus n of B minus n of A intersection B. अब यदि A र B disjoint सेट छन् भने n of A intersection B will be equal to 0. In that case, n of A union B is equal to n of A plus n of B. अब यहाँ n of A union B ले के represent गर्छ त? That the element is either present in set A or set B or both the sets. अब same logic हामी probability मा पनि युज गर्छौं र केही युजफुल कन्सेप्ट्सहरु हेर्छौं। मानौ हामीसँग दुईवटा इभेन्ट छन्, इभेन्ट A र इभेन्ट B। अब यी दुईटा इभेन्ट मध्ये एटलिस्ट कुनै एउटा इभेन्ट अकर हुने प्रोबेबिलिटी के हुन्छ त? P of A union B is equal to P of A plus P of B
माइनस पी अफ ए इन्टरसेक्सन बी, जस्ट लाइक हामीले जे सेट्समा पढेका थियौं। पी अफ ए युनियन बी ले के रिप्रेजेन्ट गर्छ? द प्रोबेबिलिटी अफ अकरेन्स अफ एट लिस्ट वन अफ द टू इभेन्ट्स, दैट इज आइदर द इभेन्ट ए और द इभेन्ट बी। अब यदि यी दुईवटा इभेन्ट्स, इभेन्ट ए र इभेन्ट बी म्युचुअली एक्सक्लुजिभ इभेन्ट छन् भने इन दैट केस P of A intersection B will be equal to 0. Why? Because यो केसमा यदि म्युचुअली एक्सक्लुजिभ इभेन्ट छन् भने यी दुईटै इभेन्ट, दैट इज इभेन्ट ए र इभेन्ट बी एकै साथ सेम ट्रायलमा अकर गर्न सक्दैनन्, राइट? सो P of A intersection B will be equal to 0 and P of A union B will be equal to P of A plus P of B. र यदि यी दुईवटा इभेन्ट म्युचुअली नन एक्सक्लुजिभ इभेन्ट हुन् भने in that case P of A union B will be equal to P of A plus P of B minus P of A intersection B. Similarly, हामी P of A union B whole complement लाई कसरी पनि रिप्रेजेन्ट गर्न सक्छौं भने 1 minus P of A union B. P of A union B whole complement ले के रिप्रेजेन्ट गर्छ त? यी दुईवटा इभेन्ट, that is event A र event B मध्ये कुनै पनि इभेन्ट अकर नहुने प्रोबेबिलिटी। प्रोबेबिलिटी च्याप्टरमा हामी यसलाई एडिटिभ ल भनेर बुझ्छौं।